नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो सिम्पल टेक युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई हिडन नेटवर्क अर वाइफाई हामीले आफ्नो स्मार्टफोनमा कसरी एड गर्ने, स्पेसली एमआई को ब्रान्डेड फोनहरुमा। हामी कतिपयलाई थाहा छैन होला हाइड गरेको वाइफाईलाई कसरी एड गर्ने भनेर। त्यही भएर यो भिडियोमा म आज तपाईहरुको लागि बनाउँदै छु। भिडियोलाई सुरुबाटै हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला म अब आफ्नो मोबाइलको स्क्रिनमा जानेछु। म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ हेर्न सक्नुहुनेछ माथि कुनै पनि वाइफाईहरू कनेक्टेड छैनन्। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, किनभने यसमा धेरै कुराहरू छ, बिचबिचमा इम्पोर्टेन्ट पार्ट्सहरू छुट्न सक्नेछ। त्यही भएर सबभन्दा पहिला तपाईँहरूले चाहिँ आफ्नो मोबाइल फोनको सेटिङमा जानुपर्ने हुनेछ। सेटिङमा जाउँ पहिला। सेटिङ सेटिङमा ओके गर्नुहोस्। सेटिङमा ओके गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले नेटवर्क एन्ड इन्टरनेट भनेर लेखिएको छ। यो भित्र जानुपर्ने हुन्छ तपाईँहरूले। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ माथि वाइफाई भनेर लेखिएको छ, यहाँ अफ भएको छ, यसलाई अन गरिदिनुहोस्। भित्र गएर गर्न नि सक्नुहुनेछ, अन गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुनेछ मेरो छरछिमेकीको वाइफाईहरू देखाउनेछ यहाँ नाम। अब हामीले चाहिँ हिडन नेटवर्क कसरी एड गर्ने त्यसको बारेमा जान्न खोजेको छौँ। त्यसको लागि तपाईँले यहाँ तल हेर्न सक्नुहुनेछ एड नेटवर्क भनेर लेखेको छ, यसमा जानुपर्ने हुन्छ हजुरहरूले। एड नेटवर्कमा जानुहोस्। यहाँ इन्टर द एसएसआइडी भनेर लेखिएको छ। यहाँ तपाईँको एसएसआइडी के छ, एसएसआइडीको नेम के छ, यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँको एसएसआइडीको यदि कुनै पनि ठाउँमा क्यापिटल स्मल लेटर छ भने जस्तो छ त्यस्तै हाल्नुपर्ने हुन्छ। यदि सबै स्मल लेटर छ भने सबै स्मल लेटर हाल्नुपर्ने हुनेछ। त्यही भएर एकचोटि आफ्नो एसएसआइडी नेम के छ त्यो प्रोपरली हेर्नु होला, राम्ररी हेर्नु होला। ल, अब यहाँ म आफ्नो एसएसआइडी नेम हाल्न गइरहेको छु र मैले आफ्नो एसएसआइडी नेम हालेँ। अब हामीले जानुपर्ने हुन्छ सेक्युरिटीमा। तल हेर्न सक्नुहुन्छ सेक्युरिटी अहिले नन छ, यहाँ क्लिक गर्नुहोस्। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ WPA/WPA2Personal भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ पासवर्ड भनेर मागेको छ, यहाँ खाली ठाउँ छ। यदि तपाईँहरूले पासवर्ड टाइप गर्दाखेरि कुनै कन्फ्युजन भयो भने यहाँ सो पासवर्ड भनेर यहाँ टिक लगाएर पासवर्डहरू टाइप गर्न सक्नुहुनेछ। सरी, यता टाइपहरू गर्न सक्नुहुनेछ, तर अहिलेको लागि चाहिँ म पासवर्ड चाहिँ हाइडन पासवर्डमै चाहिँ गर्छु। म आफ्नो पासवर्ड हान्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ मैले पासवर्ड हानिसकेँ। यसमा हेर्न सक्नुहुनेछ। अब मेन पोइन्ट यहाँ छ, हेर्नुहोस्। अब स्यामसङहरूमा चाहिँ डाइरेक्ट यहाँ सेभ गरिदिएपछि तपाईँको कनेक्ट भइहाल्छ, तर एमआई फोनहरूमा जस्तै रेडमीको जमीको फोनहरूमा चाहिँ कस्तो हुन्छ भने डाइरेक्ट सेभ गऱ्यो भने तपाईँको हिडन वाइफाईहरू एड हुँदैन। एमआई A1 A2 A3 एमआईको फोनहरूमा है मात्रै। एमआईको फोनहरूमा चाहिँ कनेक्ट गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ एडभान्स अप्सन भनेर देख्न सक्नुहुनेछ। एडभान्स अप्सनमा जानुहोस्, यहाँ तल जानुहोस्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हिडन नेटवर्क नो भनेर देखिएको छ। एमआईको फोनमा चाहिँ मात्रै यस्तो हुनेछ, अरू फोनहरूमा प्रायः हुँदैन। मैले थाहा पाएको फोनहरूमा चाहिँ अहिलेसम्म मैले भेटाएको छैन। एमआईको फोनहरूमा चाहिँ प्रायः जसो यस्तो हुन्छ हिडन नेटवर्क। एड नेटवर्क गर्नको लागि चाहिँ टाइम लाग्ने हुनेछ एमआईको फोनहरूमा। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नो भनेर लेखिएको छ। अब यसलाई चाहिँ तपाईँहरूले यहाँ नोमा क्लिक गरेर यस गरिदिनुपर्ने हुनेछ। यस गरिदिएपछि यहाँ हेर्न सक्नुहुनेछ इफ यर राउटर इज नट ब्रोडकास्टिङ अ नेटवर्क आइडी बट यु वुड लाइक टु कनेक्ट टु इट इन द फर फ्युचर यु क्यान सेट द नेटवर्क एज हिडन भनेर भनिएको छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ त एमआई फोनहरूमा चाहिँ अब बल्ल सेभ गर्नुपर्ने हुनेछ। अब मैले यहाँ सेभ गरिदिएँ।
यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् अहिले केही पनि आएको छैन, सब्सक्राइब भनेर देखायो, ऑब्टेनिंग आइपी एड्रेस पनि भन्यो, यो अब यहाँ नो इन्टरनेट भनेर आयो, 5 सेकेन्ड वेट गर्नुपर्ने हुनेछ। यहाँ हेर्न सक्नुहुनेछ कनेक्टेड भयो। अब तपाईँहरूले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ माथि वाइफाई कनेक्ट भइसकेको छ। अब तपाईँहरूले चाहिँ आफ्नो इन्टरनेट चलाउन सक्नुहुनेछ। यदि यो भिडियो तपाईँहरूलाई मन परेमा भिडियोलाई लाइक, सेयर र भिडियोमा कमेन्ट गरिदिनु होला। फेरि पनि म तपाईँहरूको लागि इन्टरनेट या टेक सम्बन्धी भिडियो लिएर आउने नै छु, र कुनै इन्टरनेट सम्बन्धी प्रब्लम भएमा मलाई यो भिडियोमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति, धन्यवाद।